हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र त्यही सिरिज अन्तर्गत हाम्रो चाहिँ टपिक रहेको छ बफरिङ भनेर है। हामी चाहिँ यो लेक्चरमा चाहिँ हाम्रो बफरिङको बारेमा हामी पढ्ने छौं। के हो त बफरिङ बेसिकली है, यसलाई चाहिँ किन युज गरिन्छ, यो पार्टमा चाहिँ हामी फोकस हुने छौं। इट इज डिफाइन्ड एज अ जीआईएस अपरेसन दैट क्रिएट्स अ जोन कंसिस्टिङ अफ एरियाज विथ अ स्पेसिफाइड डिस्टेन्स अफ अ सिलेक्टेड फेचर। र यसले चाहिँ के गर्छ भने यो चाहिँ एउटा जीआईएस अपरेसन हो जसले चाहिँ के गर्छ, क्रिएट गर्छ जोन consisting of areas within a specified distance of selected feature भन्छ है। बेस्ड अन द कन्सेप्ट अफ प्रोक्सिमिटी है, प्रोक्सिमिटी बफरिङ क्रिएट टु एरियाज है। यसले चाहिँ के गर्छ, दुईवटा चाहिँ एरियाजहरु चाहिँ यसले क्रिएट गर्छ। एउटा चाहिँ वन एरिया दैट इज विदिन अ स्पेसिफाइड डिस्टेन्स अफ सिलेक्टेड फेचर र यो चाहिँ एउटा स्पेसिफाइड डिस्टेन्सहरु चाहिँ हुन्छ, विदिन अ स्पेसिफाइड डिस्टेन्स हुन्छ, त्यहाँ चाहिँ एउटा एरिया हुन्छ र एउटा चाहिँ एरिया दैट इज द बियोन्ड भन्छ है। एउटा चाहिँ के हुन्छ भनेपछि यसमा चाहिँ जस्तो एउटा यो चाहिँ हाम्रो एउटा एरिया भनेपछि यतातिर पनि डिस्टेन्स हैन, यतातिर पनि डिस्टेन्स हुन सक्छ कतिपय केसमा है। त्यस्तो केस हुन्छ। जस्तो चाहिँ हामीले चाहिँ नेपालको बोर्डरलाई हेर्ने हो भनेपछि के छ, यतातिर हामी चाहिँ यो बोर्डर देखि र यो यताको दुईटाको बोर्डरको बीचमा चाहिँ के छ, बफरिङ एरिया जस्तो चाहिँ 10 गजा भन्छौं हामीले है, त्यो पार्टहरु छ। यस्तो पार्टहरुलाई चाहिँ हामी बफरिङ भन्छौं है। फेचर्स अफ बफरिङ भन्छ है। फेचर्स अफ बफरिङमा चाहिँ के छ, हामी चाहिँ पोइन्ट हो, पोलिगन र लाइन, किनभने हामी चाहिँ भेक्टर डेटा एनालाइसिसको टपिकमा छौं। त्यही भएर चाहिँ यसमा चाहिँ हाम्रो बेसिकली तीनवटा कुराहरुमा चाहिँ फोकस हुन्छ, पोलिगन, लाइन र पोइन्ट्समा है। बफरिङ अराउन्ड अ पोइन्ट क्रिएट अ सिरिज अफ इलुङ्गेटेड बफर जोन्स भन्छ यो पोइन्टले। अनि बफरिङ अराउन्ड अ पोलिगन क्रिएट अ बफर जोन्स दैट एक्सटेन्ड्स आउटवर्ड्स फ्रम द पोलिगन बाउन्ड्रीज है, आउटवर्ड्स तिर जान्छ। लाइन बफरिङ अराउन्ड द लाइन क्रिएट अ सर्कुलर बफरिङ जोन भन्छ। जस्तो चाहिँ हामीले यहाँनेर इक्जाम्पल हेरौँ है, यहाँनेर चाहिँ मैले इक्जाम्पल राख्दिएको छु। यो चाहिँ पोइन्ट भयो है, पोइन्टले चाहिँ यस्तो तरिकाले देखाइरहेको हुन्छ, जस्तो यहाँबाट यता डिस्टेन्स भयो, यता डिस्टेन्स भयो है, यस्तो पार्टमा हुन्छ। भनेपछि लाइनले के गर्छ भनेपछि दुईटाको बीचमा के बफरिङ अराउन्ड द पोइन्ट्स लाइन्स एन्ड एरियाज भनेको छ यो फिगरमा है। यसले चाहिँ के गरिरहेको हुन्छ भने लाइनले चाहिँ यता र यता खिचिरहेको हुन्छ, पोलिगनले पनि के हुन्छ आउटवर्ड बाउन्डरीतिर चाहिँ दिइराखेको हुन्छ, जस्तो यतातिर भयो है, यस्तो तरिकाले चाहिँ दिइराखेको हुन्छ है। द एरियाज दैट इज विदिन द स्पेसिफाइड डिस्टेन्स इज कल्ड अ बफर जोन है। जुन पनि स्पेसिफाइड डिस्टेन्सको बीचमा कुनै पनि एरिया चाहिँ स्पेसिफाइड डिस्टेन्सको बीचमा छ भने त्यसलाई चाहिँ हामीले बफर जोन भन्छौं। देयर आर सेभरल भेरिएसन इन अ बफरिङ है। द बफर डिस्टेन्स क्यान भेरी अकॉर्डिङ टु द भ्यालुज अफ द गिवन फिल्ड्स। बफरिङ अराउन्ड अ लाइन फेचर क्यान बी आइदर द लेफ्ट साइड और राइट साइड अफ द लाइन फेचर है। मैले भनिसकेँ लाइनमा चाहिँ लाइन छ भनेपछि यसको चाहिँ लेफ्टतिर पनि हुन सक्छ, राइटतिर पनि हुन सक्छ है। Boundaries of buffer zones may remain intact so that each buffer zone is separate polygon भन्छ है। अब यसको चाहिँ हामीले युज एप्लिकेसन अफ बफरिङ भन्दा चाहिँ बेसिकली यो चाहिँ कहाँ युज हुन्छ भन्ने कुरा हो। यसलाई चाहिँ म अर्को नोटबाट चाहिँ देखाउँछु है। अघिको कुराहरु थियो जुन चाहिँ हाम्रो पोइन्टको चाहिँ यो लाइन स्ट्रिङमा देखाइरहेको छ। यो लाइन छ भने यस्तो हुन्छ, पोइन्ट भएपछि यसको चाहिँ बफरिङ पोइन्ट हुन्छ। पोलिगन बफरिङ अ पोलिगन विदिन अ वन इन्टिरियर रिङ भन्छ। यसको चाहिँ यस्तो यो भित्र यो एरिया छ भने यसको चाहिँ आउटर बाउन्ड्रीतिर गइरहेको हुन्छ। योलाई एरियाको रूपमा हेर्ने हो भने यसको चाहिँ बाउन्ड्रीतिर गइरहेको हुन्छ है। यो चाहिँ अब धेरै अब पोलिगनहरु इन्टिरियर रिङमा छ भनेपछि यस्तो पार्टहरुमा यसलाई यो बफरिङ अ मल्टी पोइन्ट भयो है। मल्टी पोइन्टको बफरिङहरु यसरी चाहिँ जनाइन्छ। अब यसको चाहिँ हामी एक्जाम्पल्स तिर जाउँ है। बेसिकली एप्लिकेसन अफ बफरिङ भन्छ। युज इन प्लानिङ अर रेगुलेटरी पर्पज एज अ बफर जोन इज अफन ट्रिटेड एज अ प्रोटेक्टेड जोन है। अब यसलाई चाहिँ के गर्न सकिन्छ, प्लानिङ र रेगुलेसन पर्पजको लागि चाहिँ युज गरिन्छ। बफर जोनले के गर्छ, यसलाई चाहिँ प्रोटेक्टेड जोनको रूपमा चाहिँ हेर्छ। युज इन द कन्फ्लिक्ट रिजोल्युसन बाइ ट्रिटिङ बफर जोन्स एज अ न्युट्रल जोन। कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ के गरिन्छ, बफर जोनहरुलाई चाहिँ न्युट्रल जोनको रूपमा हेरिन्छ। जस्तो चाहिँ यहाँनेर 10 गजालाई मानिरहेको छ है। 10 गजाको यो बीचको चाहिँ यो लाइन छ है, यसमा चाहिँ यता र यताको डिस्टेन्स कति छ, 10 मिटर अथवा है 10 गजा भनिन्छ। यो एरिया 10 गजाको एरिया भयो। यता चाहिँ इन्डियाको बाउन्ड्री छ अनि यता चाहिँ नेपालको बाउन्ड्री छ भने यसको बीचको चाहिँ एरिया है, यता पनि छाड्ने यता पनि छाडेर यो चाहिँ 10 गजा एरिया भनिन्छ। युज टु रिप्रेजेन्ट द इन्क्लुजन जोन। फर इक्जाम्पल इन्डस्ट्रियल जोन अराउन्ड द हेभी ड्युटी रोड है। हेभी ड्युटी रोड, यो चाहिँ हेभी ड्युटी रोड हो भनेपछि यतातिर 1 km मा पनि इन्डस्ट्रियल पार्क छ र 1 km मा पनि इन्डस्ट्रियल पार्क छ है। यस्तो एरियामा पनि यसलाई युज गरिन्छ। युज एज अ अब्जेक्ट फर एनालाइसिस है। अब्जेक्टलाई एनालाइसिस गर्नलाई पनि युज गरिन्छ। जस्तो चाहिँ यो चाहिँ हाम्रो रिभर भयो, रिभरदेखि यतातिर चाहिँ हाम्रो चाहिँ अब रिपुरियन जोन भन्छ है, अलिकति खतरा जोन टाइप भयो। अनि यो बीचको चाहिँ रिभर भयो, यतातिर पनि खतरा, यो
यो पनि जोन चाहिँ खतरा जोन छ, यो पनि खतरा जोन छ भन्ने कुराहरूलाई अब एनालाइसिस गर्नलाई पनि युज हुन्छ है। वी क्यान इभ्यालुएट द रिपेरियन हेबिटेट अफ वाइल्ड लाइफ बाई क्रिएटिङ द बफर जोन अफ ए डिफाइन्ड रिपेरियन जोन भन्छ है। अब यो चाहिँ अब रिभरको केसमा चाहिँ अब रिपेरियन हेबिटेट अफ वाइल्ड लाइफ भन्दा छ। अब कतिपय केसमा चाहिँ हाम्रो चाहिँ यो फरेस्ट भयो भने यतातिर र यतातिर पनि एरियालाई चाहिँ अलिकति त्यस्तो बफर जोनहरूको रूपमा पनि युज गर्न सकिन्छ। युज एज अ स्याम्पलिङ मेथड विथ मल्टी बफरिङ रिङ है। यसलाई चाहिँ कहिलेकाहीँ स्याम्पलिङ मेथडहरूको रूपमा पनि यसलाई युज गर्न सकिन्छ है। यो पार्टहरू थियो यसको चाहिँ एप्लिकेसनमा। अब थ्याङ्क यू नाउ